मेयर साहबले ल पानी ल मेयर साहबले यसरी हात पखाल्दै हुनुहुन्छ यो अहिले पकवाको पानी यसरी आइपुग्न सफल भएको छ मसँग लजाए जनतालाई बाँड्नको लागि तयारी भएछौँ यो बेहुली भित्रिँदैछन् अब मैले चाहिँ यस्तो सोचेको थिइनँ कि हाम्रो धरानको जनताहरू यति साह्रो काम गर्छ र यस्तो के अरे खट्छ आएको छैन कहिले आइपुग्ने माथिबाट त खोलिसकेको पुगेकै छैनन् होला नि हजुर पैदल सधैँ हुनुहुन्छ होला अनि अब यो पकुवा खोलालाई चाहिँ हामीले एकदम अलिकति वरिपरि नि त्यो पहिरोमा पनि हामी सिमली रोपौँ है यसपालि कहिले हुन्छ सिमली चाहिँ जाग्छ क्या सिमली चाहिँ काटेर कलमी गरेर गाड्नु पर्छ क्षेत्रमा अब भूगोलले कुन चाहिँ बिरुवामा सिमली मात्रै जाग्छ अरू जाग्दैन यो पहिरो छ नि उतापट्टि त्यो पहिरोमा चाहिँ सिमली मात्रै जाग्छ क्या त्यहाँ सिमली लगाउनुपर्छ अनि सबैतिर हरियाली तपाईँले भन्नुहोस् मात्र धराने जनता प्लस नेपालको जनता तयार छ त्यसो भने कोकाबाट ल्याउन त पानी त्यो हजुरको आयो फुट्यो भन्दै हुनुहुन्थ्यो एक दुईजना साथी होइन सबै आइपुग्यो किनभने तपाईँहरू कहाँदेखि आउनुभयो आश गरेर यो समय भयो अब जनताले गर्ने खोइ त हौ मान्छे चाहिँ आइपुग्यो पानी आएन मेरो साहब आज यो पानी चाहिँ के यता जोडिँदैछ यहाँ सानो टेस्ट हाम्रो हुँदैछ टेस्ट हुँदैछ अब यो चाहिँ नै हाम्रो भल्भहरू लगाउँदैछ टेस्ट हुँदैछ यहाँ कतिको के इफेक्टिभ कतिको भयो भन्ने कुरा हो अस्ति मैले हेर्न पाइनँ अनि आज चाहिँ अफिस सकेर आएको छु है भन्नु होइन भने अफिस सकेर आएको छु अफिस टाइम सकेर उपस्थिति हुनु सकेर आएको छु यसरी बुझ्नु पऱ्यो सकेर आएको छु यो मेरो प्राइभेट तपाईँले त्यसो भनिराख्नुपर्छ र मेर्स पनि विरोधीले के भन्छ नि त सेवाग्राही त्यहाँ अफिसमा राखेर बगर गयो भन्छ बगरमा त्यतिकै रमाइलो गर्नु त आएको होइन त्यत्रो ठुलो काम हुँदैछ भन्ने बुझ्नुपर्छ कहाँ बाहिर होइन के आउँछ हो नि है इन्जिनियर नजानु है यहाँ हेर्नुपर्छ पानी आएको चाहिँ यहाँबाट थाहा हुन्छ हजुर यहाँबाट स्याटै पर ऊ गऱ्यो कि यता चाहिँ बन्द गऱ्यो उता चाहिँ खुल्ला छ कि होइन उता बन्द गरेको छ दुई साइड होइन उता जाने मान्छेहरूको फेरि टावर लाग्दैन त्यहाँ आउँदैन एनटिसीलाई त्यहाँ पनि फोन गरेर एउटा टावर बनाउनु लाउनुपर्छ होला हौ है टावर होइन त्यहाँ त मैले भनिसकेँ क्षमता वृद्धि गरेको त्यतिले त के हुँदैन फिलअप हुँदै आउँछ नि र यो पकुवाबाट ल्याएको पानीको पाइप आज दिउँसो यहाँनिर यसरी पोलमा माथि चढाइएको छ यो पारिपट्टि विष्णुपादुका क्षेत्र पर्छ वडा नम्बर 20 धरानको र यता हामी उभिएको तर्फ चाहिँ वडा नम्बर 11 पर्छ र आज यो पानी अब यसरी फेरि पाइपमा परीक्षण गर्नको लागि हामी सबैजना पर्खिरहेको छौँ मेयर साहब आफै पनि यहाँ उपस्थित हुनुहुन्छ मसँग लजाएको दत्त मामा हामी के गर्दैछौँ अहिले यहाँनिर अहिले हामी चाहिँ यो
că re, jantala bărnă cu lage tăiari băsăm. Eu beuli vitrin dai sănă băi. Naia beuli. Să iată șapte culo bănă, nu? Na, am dat tare. Adică. Pipe test care o ane, ce jantă cu, jantă cu garma, pură unu cu lage ce, amii pipe test care dai sănă. Ani te ane pressure bhiri bhara te pani kudnu sakena ani tya nikin chai le hawa phaldai pani lera aude cha yo pani chai satai yaha janta lai chai pani byawastha pani board ko pipe cha tya nira chai jadan huncha jadan huncha hajur ra pani teta tira aba aja jancha a jancha aja baba chadnu bhaye cha ra tyo upabhokta ko ghar ghar sam ghar ghar aja ghar ghar puryaune hajur ghar ghar pugcha aja ghar ghar nai puryaune ho aja ghar pugcha aja 26 au din ma pani aba upabhoktale khana paaye yo dharan ko wada number 11 17 17 janta le chai khana paaye aba kati ko khushi hununcha yo bhanda khushi ta purai chaina aba yo bhanda khushi ta ke ra aba yo suru dekhi nai khushi ma ta bal gareka cha 4 5 ghanta bhanda beshi sutya chaina yo 26 din ma sayad bian bhat khako record chaina mero khali belka ma ta ek chhake khanchu bian 6 baje dekhi udeko uta janchu teta janchu kahile mistri kahile ke saman kahile ke kati pugdaina thik samay ma uneru ke re manche janta aunda ke re maile thik samay ma samay puryaina ek saman puryaina bhane kaam rokincha kaam naroknu ko lagi chai 26 din samma hamile kaam narokda खेरि चाहिँ यो पानीको आज 26 दिनमा सट्टै आएको चाहिँ म भन्न सक्छु एक महिना 30 दिन पनि लागेन है लागेन लागेन 26 दिन यो 26 दिन भने जनताको मेहनत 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 हजुर मेहनत यहाँ मैले चाहिँ यस्तो सोचेको थिएन कि हाम्रो धरानको जनताहरु यति सारो काम गर्छ र यस्तो के रे खट्छ र यति सारो केरे काम गर्छ जस्तो लागेन तर मैले चाहिँ त्यो खेतीपाती गर्ने भन्दा पनि डरलाग्दो मान्छे धरानमा रहेछ ज्यादरो रहेछ ज्यादरो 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 एकदमै यो भन्दा ज्यादरो मैले कहीँ देखिन त्यति सारो ज्यादरो छ सबैको हातमा ठेला उठेको छ सबैको हातमा गिट्टीहरू बालहरू बोकेका छन् सबैले अब हाम्रो मेयर ज्यूले धरै अब त्यत्रो त्यो जाली बन्नेहरू जालीहरू त्यो भिरमा अब बोकेर झर्नु भएको छ यत्रो सामान लो मेरो साहब बोकेर कुदुङ भनेपछि पहिले पहिले उहाँ कुद्नुहुन्छ अनि त्यो उहाँको प्रभावले गर्दाखेरि उहाँ भिरभिर चढेको प्रभावले गर्दाखेरि हाम्रो प्रभावले गर्दाखेरि जनताहरूले यो हामीले गर्नुपर्ने रहेछ भन्ने उहाँहरूको सोचाइ रहेछ त्यसले गर्दाखेरि त जनता एकदमै एकदम खुसीको साथमा अब यो भनौँ पानी हाम्रो सक्सेस भयो पानी यहीँ आइपुग्यो यही खोला पारी आउँदैछ अब यहाँ आइपुग्नलाई अब 2-3 मिनट लाग्छ अब साथ र सहयोग र जसरी तत्त्वदाई एउटा भूपू आर्मी 65 वर्ष पुगेर यसरी योगदान दिनुहुँदैछ भनेदेखि यो सबैभन्दा ठुलो राम्रो पाटो है एकजना भूपू सैनिकले योगदान दिइरहँदा र यहाँको अहिलेको परिप्रेक्ष्यमा धरान उपमहानगरपालिकाको होइन मेयर साहब हर्क साङपाङको नेतृत्वमा काम गरिरहँदाखेरि धराने जनता यति ह्याप्पी छ भन्ने कुरा हामी यस विषयमा यसको हामी परिकल्पना पनि गर्न सकिँदैन त्यसले बयान गर्न सकिन्न हजुर सकिँदैन होइन पानी आइपुगेको छ मेयर साहबले मुख धुनु पर्ने भयो अब हाम्रो मेयर साहबले ल पानी ल मेयर साहबले यसरी हात पखाल्दै हुनुहुन्छ यो अहिले पकवाको पानी यसरी आइपुग्न सफल भएको छ पहिले दिन आउँदाखेरि दिनभरि आएको थियो एकदम खुसी तर भोलिपल्ट त यति भोलिपल्ट त उ त्यो आधा मात्रै राखेर खोलेको हामी छोड्नु गरेर आउँछ भन्ने हामीले कसैले देखेको पनि थिएन एकछिन दिदी यहाँको कुरा खोलेको मान्छेले गर्दा यति सानो छोरी ल्यायो गर्दा हुने कुरा अब आउँछ पहिलाको मेयरहरूले रहेछन् त यहाँ होइन आज जनताको देख्नु पाइयो नि त होइन सबैभन्दा
यसको बारेमा चाहिँ नि यसको बारेमा चाहिँ अब यो पानी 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 जुन यहाँनिर आइपुगेको छ यसमा मैले खासै मेहनत गरेको छुइनँ अब यसो गरौँ भन्ने एउटा विचार राख्ने मान्छे मात्रै हो म यहाँनिर चाहिँ यो ल्याउनको लागि खट्नुहुने हाम्रो चाहिँ नि साथीभाइहरू हुनुहुन्छ है हाम्रो के अरे साथीभाइहरू थुप्रै हुनुहुन्छ यहाँनिर दिनरात झ्याम्पल गैँती तपाईँको चाहिँ नि चलाएर हातमा कहिले पनि तपाईँको चाहिँ नि झ्याम्पल गैँती त्यो मार्तल के नपक्रेको मान्छेहरूले पनि यहाँनिर दिनरात यतिका दिन सहयोग गर्नुभएको छ उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु हाम्रा टिमका तपाईँको चाहिँ नि हाम्रा टिम भन्ने बित्तिकै अब तपाईँहरू सबै मेरो टिम नै हो है कर्मचारीदेखि लिएर तपाईँको चाहिँ नि हाम्रा अभियन्ताहरूदेखि लिएर होइन तपाईँको चाहिँ नि मिडियाकर्मी साथीहरूदेखि लिएर सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँहरूले यसको लागि धेरै काम गर्नुभएको छ हाम्रो दत्त कुमार लिम्बू दाजुलाई मैले यसको चाहिँ नि यो गर्नुहोस् है लिडिङ त्यहाँनिर अरू पठाऊ भनेर भनेको थिएँ उहाँले भूमिका खेल्नुभयो धेरै त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मैले त खासै त्यस्तो केही गरेकै छैन यहाँ त अब यत्रो दिन 26-27 दिन भयो यसमा मैले लाइक 5 दिन चाहिँ आएँ होला है शनिबार यस्तो परेर एक दिन चाहिँ अस्ति त्यो हाम्रो शोक दिवसमा पनि छुट्टी भएर आएँ र यसरी चाहिँ नि अब गर्नुभएको छ धराने जनताले अब यो एउटा विकासको नयाँ मोडेल भनौँ न अब होइन जस्तो मलाई लाग्दैछ अब यसरी नै उत्साह हामीमा रहिरहन्छ र हामी गर्न सक्छौँ भने हामी अन्यत्रबाट पनि तपाईँको चाहिँ नि ल्याउनको लागि है विचार गर्छौँ भन्नेत्रबाट पनि पानी ल्याउनको लागि विचार गर्छौँ र यो खाने पानी नपाएर रुइराख्नुपर्ने स्थिति चाहिँ साह्रै मलाई चित्त नबुझ्ने कुरा होइन खाने पानी जस्तो आधारभूत आवश्यकता नपाएर रुइराख्नुपर्छ हामी होइन आन्दोलन गरिराख्नुपर्छ यी म त मेयरै भने खाने पानीकै आन्दोलन गरेर होइन अब आउँदो मेयर चाहिँ खाने पानीको मुद्दा होइन अरू नै मुद्दा लिएर बनोस् जस्तो पनि लाग्छ क्या मलाई चाहिँ होइन अनि खालि मेयर चाहिँ खानेपानीकै मुद्दा लिएर मात्रै बन्ने भने त के मजा भयो त त्यसले गर्दा खानेपानीको समस्यालाई चाहिँ मेरो कार्यकालमा म समाप्त नै गर्छु यसलाई समाधान नै गर्छु भनेर लागिराखेको छु प्रदेश र सङ्घले सहयोग गर्नुपर्छ उहाँहरूले गर्नु भएन यदि हो भने म फेरि धरना बस्न जान्छु होइन सिंहदरबारको गेट अगाडि प्रदेशलाई त म अब उसले गरि नै हाल्छु त्यो त दिनदिनै जाँदा पनि हुन्छ धरनै बसेर भए पनि सरकारलाई चाहिँ नै तपाईँको मैले त भनेको पनि छु यदि धरानलाई खानेपानीको लागि सहयोग गरेन भने खानेपानी मन्त्रालय बन्द गर्नुपर्छ मेरो माग त्यो रहन्छ म तमाम न्यायप्रेमी नेपालीलाई आह्वान गर्छु खानेपानी मन्त्रालयको आवश्यकतै छैन किन खानेपानी मन्त्री बस्ने होइन धरान जस्तो उपमहानगरमा यत्रो आधुनिक सहर भनेर पूर्वमा कहलिएको सहरमा खानेपानीको दुःख भनेर आन्दोलन गरिराख्नुपर्ने घैला बोकेर हिँडिनुपर्ने गाग्री बोकेर के अरे कुटाकुट गरी हिँड्नुपर्ने ठेलमठेल गरी हिँड्नुपर्ने यो स्थिति हेरिराख्नु मिल्दैन राज्यले र राज्यले यदि सहयोग गरेन भने फेरि म दोहोऱ्याउँछु खानेपानी मन्त्रालय बन्द गर्नुपर्छ भन्ने नारा त्यो मागका साथ सिंहदरबारको गेट अगाडि मेरो धरना हुन्छ र त्यो प्रिय सन्देश हुँदैन त्यसले गर्दाखेरि म सङ्घीय सरकारलाई पनि यो विषयमा गम्भीर बन्नका लागि आग्रह गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु र चुनौती पनि दिन्छु फेरि त्यो भएन भने मेरो नाम हर्क साम्पाङ हो होइन र म एउटा आन्दोलनबाट जन्मिएको मान्छे हुँ म आफैमा एउटा आन्दोलन हुँ त्यसले गर्दाखेरि त्यहाँ गएर सरकारलाई मैले त्यो गर्नको लागि मलाई ठुलो कुरो लाग्दैन म एकै घन्टामा पुगेर पनि सर र गरिहाल्छु काम र यो कुरा छ र यो पानीको लागि चाहिँ धेरै धेरै धन्यवाद धराने जनतालाई धेरै धेरै धन्यवाद र धन्यवादको पात्र धराने जनता बधाईको पात्र धराने जनताले गरेर सबै कुरो भएको छ म जस्तै एउटा भुइँ मान्छेलाई मेयर बनाइदिनु भयो त्यो पनि धराने जनताले चाहेरै भएको होइन यो साधारण मान्छे हो र यहाँहरूलाई धन्यवाद अब यो
अहिले यति गरौँ यो पानी धेरै बग्यो कि जस्तो लाग्यो फेरि म त झनै प्लम्बरलाई ए पानी गएछ झनै फोन गरेको यसो हेर्दा त टेस्ट पो गरिराखेको रहेछ प्रोजेक्ट सफल भयो होइन हजुर यो पछाडि तपाईँको अर्को प्रोजेक्ट के सुरु हुन्छ अब आँपगाछीमा जान्छौँ हामी आँपगाछी मैले अघि भने त्यहाँ चाहिँ एउटा संस्थाले त्यो संस्थाको नाम अहिले म भन्दिनँ त्यो उहाँहरूको त्यस्तै छ कन्डिसन त्यही छ अध्ययन भइसक्यो त्यहाँनिर अब लगभग 3 करोड जतिको लागतमा त्यहाँ अलिक बृहत् योजना हुन्छ र त्योभन्दा अगाडि पनि हामी फेरि अस्थायी उहरू चाहिँ गरि नै रहन्छौँ त्यो पनि तर तत्कालै हुन्छ भन्ने मलाई लागेको छ र यस पछाडि अब धनाने जनताले चाहनुहुन्छ भने कोका खोलाबाट पनि पानी लिउँ होइन के भन्नुहुन्छ तपाईँहरू त्यो जनश्रमदानबाट अब इच्छुक त जाँदा हुन्छ होइन तर यत्रो व्यापक हुँदैन किनभने त्यो संस्थाले गर्छु भनिसकेपछि उसले नै लाइक अब ऊ गर्ला तर त्यसमा अब के हुन्छ अब हेरौँ है त्यो चाहिँ हेरौँ है है इस्टिमेसन के छ इस्टिमेसन चाहिँ त्यतिको आएको हो अब लेबर कस्ट पनि एउटा ठुलो फ्याक्टर हो होइन तपाईँको एक्सपेन्डिचरको लेबर कस्ट अब भनौँ न कामदारलाई ज्याला त्यो अब यसमा चाहिँ परेन हाम्रो होइन एकै पैसामा हामीले कामदारलाई ज्याला दिनौँ हाम्रो यो पाइपहरू अलरेडी थिए त्यतिकै यार्डमा कुहिराखेको थियो त्यो प्रयोग गरेको हो कतिले त हामीले किनेर पनि दिइराख्नु भएको छ केही भल्भहरू हाम्रो लागेको छ केही बोरा सिमेन्ट यस्तो कुराहरू छ र त्यहाँ चाहिँ लेबर कस्ट त्यो पनि एस्टिमेट गरेको होला सायद मैले त्यो चाहिँ त्यति उस भएन त्यो पनि एस्टिमेट गरेको होला यत्रो बिघ्न लाग्दैन त्यो अलिक अर्कै तरिकाले हामी गर्छौँ यदि जनता धरानी जनता हामी त्यहाँ पनि श्रमदान गर्छौँ भनेर आउनुभयो भने त वेलकम छ हजुर है श्रमदान भनेको त धेरै ठुलो कुरा हो श्रमदानै जीवनदान भयो अब होइन र हामी लगभग यता विष्णुपादुका मन्दिर परतिरबाट ल्याउनु पर्छ कि भन्ने मलाई लाग्दै चाहिँ छ मैले फेसबुकमा लेखेको छुइनँ एउटा कुरा है मैले फेसबुकमा लेखेपछि चाहिँ त्यो कुरा साथीले गर्दो रहेछ भनेर बुझ्नुहोस् तपाईँहरूले फेसबुकमा चाहिँ लेखेको छुइनँ फेसबुकमा यदि लेखेँ भने अब चाहिँ गऱ्यो है त्यो मान्छेले भनेर बुझ्नुहोस् बिस्तारै है हिजो जानु पनि कोका नै रहेछ गएँ कोका गएँ कोकामा ठुलो पानी रहेछ त्यहाँबाट हामीले अलिक ठुलो पाइपमा चाहिँ लिएर तर यसैले भयो भयो भन्नुहुन्छ है यो पारिपट्टि उस त्यो उसमा चाहिँ झन्डै एउटा ट्याङ्की ओभर हेड बनाउँछौँ कि भन्ने भएको छ हाम्रो उसँग त्यो उसमा होइन बन्द चाहिँ नफाड्ने त्यहीँ ऊ गरेर चाहिँ ओभर हेड ट्याङ्की त्यहाँबाट बनाएर चाहिँ यो पानी त्यहाँ स्टोर गरेर अलिकति होइन उसमा अब यो त उसमा छैन नि त अहिले त्यसले गर्दाखेरि यो चाहिँ यसो नुहाउँदै गरौँ भनेर मात्रै हो त्यस्तो छ ननुहाएको धेरै हो भनेर यहाँ फोन धेरै आयो क्या यो लाइनबाट है काम गर्नु गइन्छ नुहाएको चाहिँ त भन्नु नुहाउँदै गरौँ भने काम गर्दा गर्दै होइन त्यस्तो छ र अत्यन्त खुसी लागेको छ म त अत्यन्त खुसी लागेको छ बधाई छ तपाईँलाई मलाई होइन यता पछाडिहरू है झ्याम्पल गैँती चलाउनेहरूलाई इभन तपाईँहरूलाई पनि मैले त केही गरेको छुइनँ यसमा है हस् त धन्यवाद नमस्ते लु यो अब होइन यत्रै हो रिटर्न म बोलाइदिन्छु।